सम्माननीय सभामुख महोदय आज हामी विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को सैद्धान्तिक छलफलमा छौं मुलुकमा आमूल राजनीतिक परिवर्तनहरु भए व्यवस्था फेरिए तर मूलभूत रूपमा फेरिनुपर्ने जनतासँग प्रत्यक्ष जोडिएको शिक्षाको व्यवस्था र अवस्था फेरिन सकेन दुर्भाग्य आज पनि 2028 सालको कानूनले विद्यालय शिक्षा चलाइरहेको छ पञ्चायत बहुदल राजतन्त्र हुँदै गणतन्त्र स्थापनाको पनि एक दशक पूरा हुन लाग्दै गर्दा भर्खरै मात्र शिक्षा विधेयकमाथि हामी छलफल गर्दै छौं सभामुख महोदय यसको जिम्मा कसले लिने यद्यपि 52 वर्षपछिको यो लामो अन्तरालपछि शिक्षा विधेयक आउनु सुखको पक्ष हो तर यस विधेयकले मुख्य सरोकारवाला शिक्षक समुदायमा उत्साह हौसला थप्नुको सट्टा निराशा र आक्रोश सडकमा पोख्न बाध्य बनायो यसले स्पष्ट थाहा हुन्छ कि विधेयकको मस्यौदा बनाउने बेलामा सरकारले सरोकारवाला पक्षसँग बृहत छलफल गरेको छैन सभामुख महोदय विधेयकको अध्ययनपछि केही जिज्ञासा र प्रश्नहरू उठेका छन् म यहाँ राख्न चाहन्छु संविधानको धारा 31 को 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुने व्यवस्था गरिएको छ तर विधेयकमा निजी विद्यालयले शुल्क उठाउन पाउने व्यवस्था प्रस्ताव सरकारको तर्फबाट राखिएको छ यो व्यवस्थाले संविधानको सुनिश्चित गरेको यो व्यवस्थाले संविधानले सुनिश्चित गरेको शिक्षाको हक अनुसार कसरी निशुल्क शिक्षा हुन्छ म मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु नेपालको शिक्षामा माफिया तन्त्र हावी भयो शिक्षा बुर्जुवा भयो विद्यालय र विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखाना भए भनेर शिक्षा क्षेत्रमा आमूल परिवर्तनका भाषणहरू गरिए शिक्षामा पनि आमूल परिवर्तन गरिनुपर्छ भनेर लामो समय लागे तापनि यो विधेयकले दुई खालको शिक्षा अन्त्य गर्छ कि गर्दैन भन्ने प्रश्न सबैको मनमा उब्जिएको छ शिक्षामा जारी माफिया तन्त्र अन्त्य हुन्छ कि हुँदैन दक्ष जनशक्ति उत्पादनको आधार तयार गर्न सक्छ कि सक्दैन भनेर म फेरि पनि मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु निजी र सार्वजनिक शिक्षाको व्यवस्थाले फेरि पनि दुई खालको शिक्षालाई बढावा दिएको छ किनकि यस विधेयकले पैसा हुनेले निजीमा पढाऊ र नहुनेले सामुदायिकमै पढाऊ भनेको देखिन्छ त्यसै गरी विधेयकमा शिक्षक राजनीतिक दलमा आबद्ध हुनु हुँदैन भन्ने कुरा राम्रो छ यो विधेयकमा कम्तीमा विद्यालय तहका विद्यार्थी र कर्मचारीका पनि भातृ सङ्गठनहरू गैर कानुनी हुनुपर्छ भनेर स्पष्ट व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ यसका लागि यहाँ भएका राजनीतिक दलहरू पनि तयार हुनुपर्छ यो विधेयक मार्फत कानुनी रूपमा नै त्यो व्यवस्था राख्न म सुझाव समेत दिन चाहन्छु त्यस्तै यो विधेयकले शिक्षकको नियुक्ति सरुवा कार्य सम्पादनका विषयमा आवश्यक राष्ट्रिय मापदण्ड नियमहरू बनाइसकेपछि यसको कसरी कार्यान्वयन गर्ने कार्यान्वयनलाई कसरी वस्तुनिष्ठा पूर्वग्राही मुक्त र राजनीतिक हस्तक्षेप बाट मुक्त बनाउने भन्ने विषयमा बढी छलफल गर्नुपर्ने देखिन्छ अझ म त भन्छु विधेयकको पुनर्लेखन नै गर्न आवश्यक छ र अन्त्यमा यो विधेयकले शिक्षक समुदाय शिक्षाको गुणस्तर विद्यार्थी र अभिभावकको लागि जितको विषय बनोस् राष्ट्रको समृद्धि आधार निर्माण गर्न पर्याप्त बनोस् धन्यवाद सामान्य सभामुख महोदयलाई मैले अघि चेयरबाटै भन्न खोजेको विषय चाहिँ आजको यो विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भनेर मन्त्रीज्यूले पेस गर्नु अगावै सदनमा टेबल भइसकेको विधेयक हामीले प्राप्त गरेका छौँ सांसदहरूले र त्यसबिचमा आन्दोलन भयो र आन्दोलन भइसके पछाडि सरकारले आन्दोलन गर्ने पक्षसँग वार्ता गर्यो त्यो वार्ता गरेर के मुद्दाहरूमा सहमति भयो भन्ने विषयमा आज यहाँ मन्त्रीज्यूले सुरुमै भन्नुभएको थियो भने सायद सैद्धान्तिक छलफलमा ती कुराहरू पनि जोडिन्थ्यो होला त्यस कारणले मैले त्यो स्पष्ट पार्न चाहेको थिएँ सम्माननीय सभामुख महोदय विद्यालय शिक्षा विधेयक 2080 कानुन संशोधन र एकीकरण गर्न भनेको विद्यालय विधेयक 2080 को सैद्धान्तिक छलफलमा मेरा केही कुराहरू यहाँ राख्न चाहन्छु सरकारले जुनसुकै विधेयक तयार गर्दा पनि पहिला सरकारवालासँग छलफल गर्नुपर्ने हो तर सरकार सधैँ उल्टो प्रक्रिया अवलम्बन गर्छ
विधेयक ल्याउँछ सार्वजनिक रूपमा विरोध हुन्छ विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को सन्दर्भमा पनि त्यही भयो शिक्षकहरूले विधेयकको विरोधमा काठमाडौँ केन्द्रित आन्दोलन गर्नुभयो सरकारले दुई चरणको सहमति गर्यो अब हामीले कुन संशोधन राख्ने वा छलफल गर्ने हो के यो कर्मकाण्डी भएन भन्ने मेरो विषय हो बहुमतले बहुमतको बलमा जे मन लाग्यो त्यही गर्ने परिपाटी बसेको छ त्यसैले हामीले राखेका विषय खासै सान्दर्भिक नहुने भए पनि कुरा संसदीय रेकर्डमा दर्ज गराउन चाहन्छु संविधानले माध्यमिक शिक्षा सम्बन्धी अधिकार स्थानीय सरकारको हुने स्पष्ट व्यवस्था छ तर विधेयकले स्थानीय सरकारको त्यो अधिकार संकुचित हुने गरी प्रत्येक जिल्लामा शिक्षा कार्यालयको अवधारणा समेत ल्याएको छ त्यसै गरी कम्पनीमा गएका प्राइभेट कम्पनीका प्राइभेट निजी क्षेत्रको लगानीको विषय पनि अस्पष्ट छ हामीले निर्वाचनमा जानुभन्दा अगावै शिक्षकहरूको सेवा सुविधा निजामती कर्मचारीको भन्दा पनि राम्रो हुनुपर्छ भनेर भनेका छौँ त्यो विषय पनि अस्पष्ट छ विधेयकमा प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धी विधेयक विषयहरू प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा अन्तर्गत शिक्षा मन्त्रालयले तोकेको विद्यालय मात्र अध्यापन विद्यालयमा मात्र अध्यापन गराइने भनिएको छ यो आफैमा विरोधाभास छ शिक्षामा पनि वर्गीय विभेद छ पूर्वक्ताहरूले पनि भने जस्तै विधेयकबारे छलफल गरिरहँदा नेपालको दोहोरो शिक्षा प्रणालीले निर्माण गरेको विदेशमुखी शिक्षालाई कसरी स्वदेशमुखी बनाउने संस्थागत विद्यालयका उत्पादन युरोप अमेरिका र सामुदायिक विद्यालयका उत्पादन खाडी मलेसिया जानुपर्ने बाध्यता कसरी हटाउने हामीलाई आवश्यक जनशक्ति र हाम्रा उत्पादन बीच कसरी सामञ्जस्य मिलाउने समाजवाद उन्मुख अर्थात् राजनीति प्रणालीमा आधारभूत माध्यमिक उच्च र व्यावसायिक शिक्षाको सञ्चालन र व्यवस्थापन कसरी गर्ने उच्च शिक्षालाई कसरी सिकाइ केन्द्र बनाउने यस लगायत प्रश्नहरूको निरूपणतर्फ सरकारले पर्याप्त ध्यान दिन सकेको देखिँदैन यो सम्मानित संसद र विषयगत समिति यस्ता प्रश्नहरूको छलफलमा पनि केन्द्रित होस् भन्ने म भन्न चाहन्छु धन्यवाद यस सदनमा उपस्थित निर्वाचित सबै माननीय ज्यूहरूले आफ्नो क्षेत्रमा आफ्नो जनतासँग वाचा गर्दै गर्दाखेरि नेपालको सार्वजनिक शिक्षाको सुधार गर्ने पहिलो वाचा गर्नुभएको छ सबैले छातीमा हात राखेर सम्झिनुहोस् आम जनतालाई गरेको वाचा त्यो वाचा पुरा गर्ने प्रक्रियामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले शिक्षाको सुधारको लागि ल्याउनु पर्ने ऐन आज होइन धेरै अगाडि ल्याइसक्नु पर्थ्यो हुन त अग्रज माननीयज्यूहरूले बोल्दै गर्दा 2075 सालदेखि नै सुरु गरिएको हो भनेर भनिएको थियो र आजसम्म के कारणले आउन सकेन यो फरक पाटो रह्यो तर आज सरकारले सदनमा पेस गरेको यो विधेयकले समग्र रूपमा यो देशको शिक्षाको रिफर्म गर्नको लागि शिक्षाको खाका कोर्नको लागि शिक्षाको गुणस्तरमा समग्र सुधार गर्नको लागि विद्यालयको समग्र सुधार गर्नको लागि र विद्यालयमा चाहिने सबै रिसोर्सहरू पुर्याउनको लागि त्यहाँ पढाउने शिक्षकको मान सम्मान र इज्जतसहित उसलाई सिर्फ आफूले पढाउने पेसाप्रति मात्र सोच्ने बनाउनको लागि र न कि उसले आफ्नो सन्तानको लागि आफ्नो सन्तानलाई पढाउनको लागि आफ्नो परिवार पाल्नको लागि सोच्ने होइन 8 घन्टा विद्यालयमा पढाउने र बाँकी रहेको समयमा मैले विद्यालयमा दिने शिक्षामा म कसरी सुधार गर्न सक्छु भनेर सोच्नको लागि मात्र वातावरण बनाउने गरी नियमको खाका तयार हुनुपर्थ्यो विद्यार्थीले विद्यालय शिक्षा आर्जन गरिसकेपछि यो देश बनाउन सक्ने क्षमता वान विद्यार्थी जनशक्ति उत्पादन गर्न सक्ने खाका कोर्नु पर्थ्यो त्यो आजको आवश्यकता हो आज जुन शिक्षा ऐन 2028 ले कोरेको खाकामा 10 पटकसम्म संशोधन गरेर आजसम्म ल्याइएको विद्यालय शिक्षा ऐनले हामीले चाहे जस्तो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले चाहे जस्तो शिक्षामा सुधार गर्न सकेन भने तमाम नेपालीले बुझेको कुरा हो तपाईँ हामी सबैले बुझेको कुरा हो त्यसकारण आज यो सदनमा प्रस्तुत हुने बिलले ती सबै खाका कोर्न सक्नु पर्थ्यो तर साह्रै दुःखद कुरो हो म उपस्थित यहाँ सदनमा उपस्थित माननीय शिक्षा मन्त्रीज्यूलाई सोध्न चाहन्छु यो विधेयकको कुन चाहिँ दफाले त्यो खाका कोरेको छ माननीय मन्त्रीज्यू विधेयकको 1 नम्बरमै भनिएको छ विद्यालय स्थापना र सञ्चालन राष्ट्रिय मापदण्ड बमोजिम बनाइने व्यवस्था गरिनेछ र बाँकी सबै नियमावली बनाएर गरिनेछ यो मापदण्ड कसले बनाउँछ माननीय मन्त्रीज्यू यो सदनमा निर्वाचित भएर आएका सांसदहरूको भूमिका होइन र यो देशको शिक्षाको खाका कोर्ने अधिकार यो यहाँ उपस्थित सबै माननीयज्यूहरूको अधिकार होइन र सांसदज्यूहरूबाट अधिकार खोसेर यो कुन चाहिँ इन्ट्रेस्ट ग्रुपले बनाउँछ मन्त्रालयमा रहेका कसले चाहिँ कोर्छ यसको खाका यो खाका कोर्नलाई अब कति दिन लाग्छ 1 महिना लाग्छ 2 महिना लाग्छ 3 महिना लाग्छ
यो ए सदन भित्र उपस्थित सबै सांसदहरु क्षमतावान हुनुहुन्छ र जिम्मेवार हुनुहुन्छ हामी सबै मिलेर यो देशको संघीय यो देशको एकीकृत राष्ट्रिय शिक्षा ऐनको खाका कस्तो हुनुपर्छ हामी बनाऊ र संहिताको मर्म अनुसार स्थानीय सरकारलाई आफ्नो विद्यालय शिक्षा ऐन बनाउने अधिकार दिऊ त्यसकारण म अनुरोध गर्न चाहन्छु यो शिक्षा यो विद्यालय शिक्षा ऐन 2080 ले कुनै पनि खाका ल्याएको छैन शिक्षाको रिफर्मको लागि त्यो खाका हामीले कानून मार्फत तय गरेर स्थानीय सरकारलाई आफ्नो विद्यालय शिक्षा सञ्चालन ऐन बनाउनको लागि त्यो वातावरण तयार गर्न र समग्र यो देशको भविष्य निर्माण गर्नको लागि र आगामी 5 वर्षमा कम विकसित भएर विकसित राष्ट्र बन्दै गरेको दक्षिण एसियाको एउटा सानो मुलुकले आफ्नो देशमा शिक्षामा यति प्रगति गरे भनेर भन्ने विश्व माज म्यासेज दिन सकूँ आगामी 10 वर्षमा उत्पादन गर्ने जनशक्तिले देश निर्माण गर्नको लागि हामी आत्मविश्वास तय गर्न सक्ने खालको शिक्षा नीति तय गर्नको लागि यो सदनमा उपस्थित सबै माननीयजीवहरू क्षमतावान हुनुहुन्छ यो देशमा उपस्थित रहेका सबै शिक्षाविदहरू सबै अभिभावकहरू सबै विद्यार्थीहरू सबै शिक्षकहरू क्षमतावान हुनुहुन्छ सबैसँग बसेर यो शिक्षा विधेयकलाई पुनर्लेखन गराउँ कम्तीमा म र मेरो दल चाहिँ त्यो कालो दबाबबाट कालो दबा निधारमा लिएर यहाँबाट जान चाहदैन र हामीले केही गरी बहुमतकै आधारमा यो शिक्षा विधेयक जसरी आएको छ यो शिक्षा विधेयक छ यो शिक्षा विधेयकलाई पास गर्यौँ भने हामीले हाम्रो सार्वजनिक सरकारी विद्यालयको गुणस्तर सुधार होइन यसलाई रसातालमा पुर्याउनेछौँ र त्यो रसातालमा पुर्याउने कुनाम त्यो कालो नाम म र मेरो राजनीतिक दलले चाहिँ यो निधारमा बोक्न चाहँदैन त्यसकारण म सबै माननीयज्यूलाई अनुरोध गर्न चाहन्छु हामीले बनाउने यो शिक्षा विधेयक पुनर्लेखन हुनुपर्छ र हामीले तयार गरेको शिक्षा विधेयकले हाम्रो देशको भविष्य निर्धारण गर्नुपर्छ धन्यवाद।